एकजना स्टोन कटर यानी ढुङ्गा काट्ने र ढुङ्गा फोड्ने, त्यसबाट केही ढुङ्गाबाट क्रिस्टल, जसलाई हामी स्फटिक भन्छौँ, त्यो क्रिस्टल पत्थर निकाल्ने र बजारमा लगेर बेच्ने र त्यसबाट गुजारा गर्ने उसको जीवनचर्या यही थियो। उसँग एउटा गधा थियो, गधामाथि ऊ आफै पनि चढ्थ्यो र पहाडको टुप्पोमा जान्थ्यो जहाँ ढुङ्गै ढुङ्गा थिए र त्यो एउटा ढुङ्गालाई लिएर फोड्ने र ढुङ्गाभित्रको क्रिस्टललाई पत्ता लगाउने अनि त्यो क्रिस्टल बजारमा लगेर बेच्ने कुरा दोहोर्याएर भने। एक दिन यस्तै ढुङ्गा फोड्दै जाँदा यो गरिब मजदुरले, यो गरिब व्यवसायीले, उद्यमीले त्यो ढुङ्गाभित्रबाट जुन क्रिस्टल निस्कन्थ्यो त्यो क्रिस्टल त पायो नै, साथसाथै त्यहाँ उनले एउटा बडो गजबको ढुङ्गा पनि पाए। बडो चम्किलो ढुङ्गा, क्रिस्टल चम्किँदैन, त्यो टल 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 टल्किने चाहिँ ढुङ्गा पनि पाए। ठुलै ढुङ्गा, यसरी हेर्छ जहाँबाट हेरे पनि टल्किने ढुङ्गा। उसलाई रमाइलो लाग्यो, क्रिस्टल त यस्तो हुँदैन, कुनै ढुङ्गा होला, कुनै अर्को ढुङ्गा होला। अनि त्यो मान्छेले, त्यो मजदुरले के सोच्यो भने यो ढुङ्गा यति राम्रो छ, यसलाई त लकेट बनाउनु पर्छ। अब लकेट मैले लाउनु भन्दा यो गधालाई लगाइदिँदा राम्रो हुन्छ, किनकि यो गधा मेरो सेवा गर्ने गधा, अथवा यसलाई लकेट झुन्डाइदिएँ भने म धन्य हुन्छु। किनकि सबैले गधालाई हेर्छ, टिलपिल टिलपिल टल्किएपछि सबैको आँखा आउँछ र मेरो गधामाथि सबैको आँखा पर्छ। यही मानसिकता लिएर उसले त्यो ढुङ्गा चट्ट लाएर गधाको गलामा, घाँटीमा झुन्ड्याइदिन्छ, गधामाथि चढ्छ र बजारतिर आउँछ। सधैँ चाहिँ बजारमा पुग्न साथ त्यो ढुङ्गाको चमक यस्तो थियो, चारैतिरको मान्छे तान्थ्यो। झन् घाममा त बडो गजबसँग टल्किरहेको हुन्थ्यो, आँखै तिर्मिराउने गरी। बजारमा छिर्न साथ एउटा दोकानदारको, एउटा जुलरीको आँखा त्यो गधामाथि पर्यो अथवा त्यो ढुङ्गामाथि पर्यो। अनि त्यो मान्छे त जुलरी, हिराको व्यापारी, उसले बुझिहाल्यो यस्तो टल्किने चिज त हिरा बाहेक अरू केही पनि हुनै सक्दैन। यस्तो टल्किने चिज त हिरा बाहेक अरू त हुनै सक्दैन। तर त्यो हिरा फेरि कहाँ छ त भन्नाले गधाको चाहिँ गर्दनमा छ, चुन्डिएको अवस्थामा। अनि व्यापारी त चलाक हुन्छ नै अनुभवको कारणले गर्दा। त्यसकारण त्यो व्यापारीलाई ठम्याउन धेरै बेर लागेन कि यो मान्छे जसले गधा चढ्दैछ त्यो मान्छे मूर्ख हो। मूर्ख नभएको भए उसले यस्तो टल्किने, यत्रो ठुलो करोडौं पर्ने हिरा गधाको गर्दनमा त झुन्ड्याएर हिँड्दैन। त्यसपछि त्यो चलाक व्यापारी अगाडि आउँछ, हाँ भाइ के छ भन्छ। ठिक छ दाइ, तिम्रो होइन यो गधा? दाइ यो मेरै गधा, गधा बेच्ने भन्छ। हेर्नुहोस् है व्यापारी, उसले हिरा बेच्ने भनेन। त्यो व्यापारीलाई थाहा थियो कि यो मान्छे मूर्ख हो, नत्र गधाको गर्दनमा हिरा त झुन्ड्याउँदैन। अब हिरा बेच्ने भनेपछि त धेरै पैसा दिनुपर्छ, त्यसकारण उसले के भन्यो, गधा बेच्ने। गधाको गर्दनमा हिरा थियो। अनि अकमक्याउँदै उसले भन्छ, दाइ बेच्दिन, अब मेरो एउटै गधा छ, म काममा जानुपर्छ, मेरो कामै ढुङ्गा फोडेर ल्याउने हो, क्रिस्टल। गधा बेच्दैन, मेरो काम त क्रिस्टल बेच्ने भन्छ। होइन भाइ, त्यो गधाको तिम्रो कति परेको? दाइ मेरो यो 5000 राखे, पर 5000 परेको गधा म 10 दिन्छु भन्छ। क्या साँच्चै भन्नुभएको दाइ? साँच्चै, तिम्रो गधा मलाई साह्रै मन पर्यो, त्यसकारण चाहिँ 10 दिन्छु भन्छ। त्यसपछि त ऊ खुसी भइहाल्छ। यस,
5 जाने गधा 10 मा बेच्न पायो भने त के चाहियो? त्यो त चाहिँ 2-4 रुपियाँमा क्रिस्टल बेच्दै हिँडेको मान्छे ऊ खुसी हुन्छ। ल 10,000 मा बेचियो। त्यसपछि अब साउजी हिराको व्यापारी, उसले हिरा मात्रै निकाल्यो, गधाको गर्दनबाट हिरा निकाल्यो, गधालाई छोड्थ्यो। उसलाई गधा किन चाहियो? करोडौं जाने हिरा 5,000 10,000 मा पाइयो, गधा छोड्थ्यो। अब गधा कहाँ जान्छ छोडेपछि भन्नाले त्यही मालिकको घरमा फुट्ट फुट्ट बुरुक बुरुक उफ्रिँदै मालिकको घरमा पुग्छ। मालिक त यति खुसी हुन्छ, त्यो मजदुर ओहो 5,000 पनि पाइयो, गधा पनि फर्कियो, ल ल ल ल ल 5,000 पनि पाइयो, गधा पनि फर्कियो, रुपियाँ 10,000 5,000 फाइदा भयो उसलाई हो। अनि गधा पनि फर्केपछि 10,000 फाइदा भयो, ऊ यति खुसी भयो, नाच्यो। कथा यहाँ सकिन्छ, तर मान्छेको व्यथा यहीँबाट सुरु हुन्छ। किनभने त्यो ढुङ्गा बेच्दै हिँड्ने त्यो मजदुर अरू कोही होइन, हामी जम्मै हो, हामी जम्मै त्यही मजदुर हो। र परमात्माले, ईश्वरले या प्रकृतिले हामी जम्मैलाई हिरा भन्दा कम जिन्दगी दिनुभएको होइन, हिरा भन्दा हजारौं लाखौं करोडौं गुना अद्भुत जिन्दगी दिनुभएको। तर हामी जम्मैले 5,000 मा बेच्यौं के यो अवसरलाई। हामी परमात्मा बन्न सक्थ्यौं, हामी आत्मा बन्न सक्थ्यौं, हामी मुक्त पुरुष बन्न सक्थ्यौं। तर हामी जम्मैले के गर्यौं? बाउ बनेर बस्यौं, आमा बनेर बस्यौं, दाइ बनेर बस्यौं, भाइ बनेर बस्यौं, के बनेर बस्यौं। बयान्थ्रोपीको याद गर्नुस्, जसरी आफूलाई गाई सम्झेपछि गाईको व्यवहार गरिन्छ, यामतिर्षा गतिर् भवेत्। हामी पनि हुनुपर्ने त हामी परमात्मा हो, हुनुपर्ने त हामी मुक्तात्मा हो, बुद्धात्मा हो, गुरुआत्मा हो। तर हामीले साटिदियौं जागिरमा, शिक्षामा, पारिवारिक सम्बन्धमा र एक दिन मर्ने यो जिन्दगीमा त्यही ठानेर बस्यौं। सोनाम साथी आज जानुभयो, हिजो अस्तिसम्म सबैले तारिफ गरेर बसेको व्यक्तित्व सुन्दा सुन्दै यो संसारमा रहेनन्। र हामी सबैको हालत पनि सोनाम साथीको जस्तै एक दिन यो संसार छोड्दै जाने होइन र। त्यसकारण संसारमा त हामी एउटा मौकाको लागि आएको थियौं, आफूलाई चिन्ने मौका लिएर, आफूलाई जान्ने मौका लिएर। तर हामीले आफूलाई चिन्न र बुझ्न अगाडि त्यो गधा बेच्ने व्यापारीले जस्तै या मजदुरले जस्तै हामीले पनि आफ्नो हिरा बेचेर गधासँगै क्षुद्र जहिले पनि दुःख हुने यो परिचयमा, यो जहिले पनि दुःख हुने जिन्दगीमा आफूलाई साटेर बसेका छौँ। हिजोको जिन्दगीमा यत्रो दुःख भोग्यौँ हामीले, यत्रो समस्या भोग्यौँ हामीले, यत्रो असन्तुष्टि भोग्यौँ हामीले भने हिजोको जिन्दगी भन्दा अब आउने जिन्दगी शक्तिशाली त हुने होइन। शरीर झन् कमजोर हुँदै जान्छ, मन झन् कमजोर हुँदै जान्छ। जति जति उमेर ढल्किन्छ त्यति त्यति संसारै बिरान लाग्न थाल्छ। अबको जिन्दगी भनेको हिजोको जिन्दगीमा शारीरिक मानसिक कष्ट थियो भने सामान्यतया अब आउने जिन्दगीमा त महाकष्ट हो, किनकि उमेर ढल्किँदै जान्छ, रोग बढ्दै जान्छ, कन्फ्युजन बढ्दै जान्छ। र आज भोलि भन्दा भन्दै हामी मृत्युशय्यामा पुग्ने न हो। अनि मृत्युशय्यामा पुगिसकेपछि या बुढेसकाल भएर चाहिँ बिछौनामा छटपटेर बसेपछि कुनै बेला आइसियुमा, कुनै बेला अस्पतालको बेडमा, कुनै बेला आफ्नै घर परिवारको बेडमा कोही प्यारालाइज भएर बस्छन् दिशा पिसाब सोर्ने गरी। किन इमेजिन हामी सबै त्यतै त गइरहेको होइन र? हाम्रो शरीर गइरहेको त त्यतै हो नि। शङ्का छ र यसमा? तपाईँले जति कमाउनु भए पनि, जति बनाउनु भए पनि अन्ततः त तपाईँ बेडमा बुढेसकाल भएर छटपटिने हो, अरूको सहारा माग्दै आजै पीडित, त्यो बेला झन् बढी महापीडित भएर जिन्दगीको अन्त्य गर्ने हो। त्यसैले जीवन एउटा अवसर हो। यदि यही बेला हामीले आफूलाई आत्मा भनेर चिनेको भए, यही बेला हामीले मुक्त आफूलाई
बोध गर्न सकेको भए यो समय रहेकै बेला अब आउने जिन्दगी दुःखद हुने छैन। किन भन्नाले मैले त्यतिन्जेल बुझिसकेको हुन्छु म शरीर होइन भनेर। मैले त्यतिन्जेल हेर्न सकेको हुन्छु शरीर मर्दैछ म होइन भनेर। मैले त्यतिन्जेल बुझिसकेको हुन्छु मृत्यु मेरो शरीरको हुन्छ मेरो होइन भनेर। अनि मात्रै जीवन पनि सुन्दर हुन्छ, मृत्यु पनि सुन्दर हुन्छ। लगानी गर्नुपर्ने यहाँ हो, तर हाम्रो जिन्दगानी पैसा, परिवार, सत्ता, सम्पत्ति, शिक्षा जो कहिल्यै सन्तुष्टि नदिने एउटा चक्रलाई जोगाउनको लागि समाप्त भइरहेको छ। त्यसकारण जाग सकै तो जाग, सन्त कबीरको यो वचनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। ज्यूं तिलमा ही तेल है, ज्यूं चकमक में आग, तेरा मालिक तुझी में, जाग सके तो जाग। बेला अझै घड्केको छैन हो। धेरै बिरामी परिसकेपछि केही गर्न सक्दैनौँ हामीले। धेरै बुढा भइसकेपछि केही गर्न सक्दैनौँ हामीले। शरीरले साथ दिँदैन, मनले साथ दिँदैन, परिवारले साथ दिँदैन। तर अहिले समय बाँकी छ, समय घड्केको छैन र यही बेला आफूलाई जगाउनको लागि यदि हामीले आफू समर्पित भयौँ भने, केन्द्रित भयौँ भने अब आजको जीवन दुःखद नै हो, आगामी जीवन महादुःखद हो। यो सारा महादुःखद र त्यसपछि मृत्युको यात्रा हो। यसको लागि यो दुःखद यात्रामा निस्कन अगाडि कमसेकम हामी जम्मै ज्ञानबाट युक्त भएर, अनकन्डिसनल लभबाट युक्त भएर, बडा परम शान्तिको बोध भएर अगाडि बढ्ने यही मात्रै बेला। अतः म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु कि जीवनको अन्तिम कुरा भनेको आफू हो। यो आफूलाई चिन्न अगाडि मर्यौँ भने फेरि सिधै नर्क जाने भन्ने अवधारणा छ। त्यो भनेको मृत्युपछि पनि पीडा। फेरि यस्तै परिवारमा जन्मिन्छ जहाँ कन्फ्युजनै कन्फ्युजन छ। र अस्ति यहाँहरूलाई मैले देखाएको उदाहरण म फेरि यही उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो उदाहरणले सायद हाम्रो बिट बार्न सजिलो पार्देला। उदाहरण के त भने हाम्रो एउटा कुनामा हाम्रो आर्थिक कुरा छ, पारिवारिक कुरा छ अर्को कुनामा, सामाजिक कुरा छ अर्को कुनामा, अर्को कुनामा आर्थिक छ। यसरी धेरै आयामहरू छन् जीवनको चारैतिर। हामीलाई अलिकति पैसा चाहिएको छ, अलिकति परिवार चाहिएको हुन्छ, अलिकति सामाजिक सुरक्षा चाहिएको हुन्छ, अलिकति स्वास्थ्य चाहिएको हुन्छ, अलिकति शान्ति चाहिएको हुन्छ, धेरै कुरा। तर मान्छेको जीवन कस्तो हुन्छ भने उसले चाहिँ यदि परिवारलाई बोक्न खोज्यो भने आर्थिक अवस्था भस्याक भुसुक हुन सक्ने, अथवा स्वास्थ्यलाई बोक्न खोज्यो भने परिवार भस्याक भुसुक हुने खोज्ने। किनकि सबै कुरालाई तपाईँले हात दिन सक्नुहुन्न। एउटा औँला छ, एउटा चिजलाई चाहिँ समाउनु खोज्दा अर्को चिज चिप्लिने हुन्छ, एउटा चिजलाई समाउनु खोज्दा अर्को चिज चिप्लिने हुन्छ। तर यो सबै आयाममा एउटा सेन्टर छ जसलाई केन्द्र भन्छौँ हामीहरू। यो केन्द्र कस्तो हुन्छ? यो केन्द्रमा तपाईँले औँला हालिदिनु भयो भने चट्ट, यो केन्द्रमा औँला हालिदिनु भयो भने यो अर्थतन्त्र पनि धानियो, परिवार पनि धानियो, स्वास्थ्य पनि धानियो, शान्ति पनि धानियो। तर त्यसको लागि तपाईँ आउनुपर्छ केन्द्रमा, सेन्टर, राइट? त्यसकारण आत्मालाई जानिसकेपछि अब जान्ने चिज केही पनि रहँदैन भन्नुको कारण त्यो। चेतनालाई बुझिसकेपछि, प्राप्त गरिसकेपछि अब प्राप्त गर्ने चिज केही पनि हुँदैन भन्नुको अर्थ त्यो हो। चेतना त्यसकारण फर्कने ठाउँ के आफू। त्यसैले हाम्रो जीवनको एक सूत्रीय माग के हुनु पर्यो? प्रायोरिटी मैले आफूलाई चिन्ने, आफूलाई बुझ्ने। अहिले हामी ज्ञान योगमा छौँ र यो ज्ञान योगलाई 4वटा चरणमा हामीले अभ्यास गर्नुपर्ने हुन्छ। 4वटा चरण। पहिलो चरणमा सुनेर भयो, पढेर सुनेर, त्यसलाई श्रुतमय प्रज्ञा भनियो। यो पहिलो लेभलको ज्ञान। अनि यो ज्ञानलाई तपाईँले चिन्तन गर्नुपर्छ। त्यसकारण मौन बस्नु पर्यो। मौन बसिसकेपछि बल्ल मैले आज सिकेको या हिजो सिकेको जुन ज्ञान हो त्यो ज्ञानको बारेमा मलाई बढीभन्दा बढी बोध हुँदै जान्छ, जानकारी हुँदै जान्छ। अरूसँग कुरा गर्दा
यो बोध मर्दै जान्छ। त्यसैले दोस्रो चरणमा हामीले चिन्तनमा लाग्ने हो। चिन्तन भनेको मैले सोच्ने हो, यस्तो प्रश्न गर्ने हो। र यसरी ज्ञान जब खारिँदै, ज्ञान योग जब खारिँदै दोस्रो चरणमा पुग्छ र त्यसभन्दा ठुलो कुरा अझ माथि 2 चरण बाँकी छ। तेस्रो चरण के त भन्नाले अनुभवमय प्रज्ञा। त्यो अनुभवमय प्रज्ञा भनेको मैले सिकेको ज्ञान व्यवहारमा आयो भने अनुभवमय प्रज्ञा भयो। होइन मैले सिकेको ज्ञान व्यवहारमा आएन भने यो फेरि यो पनि मनोरञ्जन जस्तै हुन्छ। जस्तै एउटा राम्रो गीत सुने, नारायण गोपालको वा लता मङ्गेशकरको, सुन्दा रमाइलो लाग्यो, आनन्दित भएँ र सुन्न छोडे, फेरि दुःख फर्किन्छ। फिल्म हेरिन्छ, एकछिन भुलिन्छ, फिल्म सकिन्छ, फेरि दुःख, पीडा, दर्द ज्यूका त्यों दोहोरिन्छ जीवनमा। त्यस्तै ज्ञान पनि अब 21 दिनसम्म हामी रमायौँ होला, आनन्दित भयौँ होला, केही जाने जस्तो भयो होला, केही बुझे जस्तो भयो होला, तर त्यसलाई जोगाउन सक्यौँ कि सकिएनौँ? द्याट इज द पोइन्ट। अनि जोगाउने भनेको यहाँ होइन, यो सेसनमा त जोगिरहेकै हुन्छ, यो त सत्सङ्ग भइरहेको छ। तर यसपछि तपाईँले शत्रुसँग कुरा गर्दा या ग्राहकसँग कुरा गर्दा, श्रीमान श्रीमती, छोरा छोरीसँग या कसैसँग डिल गर्दा पनि यो ज्ञान त्यहाँ आइदियो भने ज्ञान अनुभवमा आयो, अनुभवमय प्रज्ञामा गयो। होइन यहाँ सुनुन्जेल ज्ञानी अनि सुन्न छोडेपछि बेइमानी। अनि यसपछि त ज्ञान पनि मनोरञ्जन हुन्छ। अक्सर मान्छे ध्यान गर्न जान्छन्, ज्ञानका कुरा सुन्छन्, सत्सङ्ग गर्छन् र समय सकिसकेपछि ऊ जस्ताको तस्तै बनिदिन्छन्। त्यसैले यहाँ यो ज्ञानको तेस्रो चरणलाई यसरी बुझौँ हामीले, यसलाई अनुभवमा कसरी उतार्ने। दिस इज द च्यालेन्ज। हेर्नुहोस् है, दिस इज द च्यालेन्ज। मैले सिकेको, जानेको, बुझेको जुन कुरो हो त्यो मेरो चिन्तनमा जानु पर्यो, त्यो मौनमा जान्छ। अनि त्यसलाई व्यवहारमा नउतारेसम्म त्यो न मलाई काम लाग्छ, न मेरो परिवारलाई काम लाग्छ, न मलाई काम लाग्छ, न मेरा साथीहरूलाई काम लाग्छ, न मलाई काम लाग्छ, न मेरो संसारलाई काम लाग्छ। त्यसकारण ज्ञानलाई पचाएर कम्तीमा व्यवहारसम्म त उतार्नुपर्छ। अब व्यवहारमा उतार्नु भनेको के हो? दिस इज द क्वेसन। यही सन्दर्भमा यो शरीर, यो विकासानन्द आफै पनि संसारी मान्छे हो, संसारमा बसिरहेको छ, यसको शरीर संसारमा छ। त्यसकारण यसले यो शरीरले ज्ञानलाई, ज्ञान योगलाई कसरी व्यवहारमा उतार्छ, 1-2 उदाहरण मात्रै पस्कन्छु म। 2 दिन अगाडि अहिले हामी जङ्गलमा छौँ, पोखरामा छौँ र यहाँबाट पोखरा जानलाई यहाँ बस स्टप छ, घाँटी छिन्ना भन्ने अथवा घाट छिन्ना, र हामी बसेको ठाउँबाट घाट छिन्ना 2 किलोमिटरको दूरीमा छ। र यो 2 किलोमिटरको दूरीको पार गर्ने 2वटा हामीसँग अप्सन छ। एउटा गाडीको बाटोबाट पनि आउन सक्छौँ र अर्को खुड्किलोबाट तल झर्न सक्छौँ या चढ्न सक्छौँ। र अहिले हाम्रो गाडीको बाटोमा केही पोर्सन ढलाइ भइरहेको कारण या मर्मत भइरहेको कारणले गर्दा त्यो बाटो बन्द छ। अनि 2 दिन अगाडि हामी पोखरा गयौँ, केही सामान किनमेलकै हिसाबले पनि, र अलिकति प्लान्ट्सहरू पनि किन्यौँ। सामान चाहिँ झन्डै 2-3 डोका जति भएको छ। र त्यो सामान हामी 3-4 जना साथीहरू थियौँ या परिवार, सबैले त्यो सामान चाहिँ 2 किलोमिटर बोकेर माथि ल्याउनु पर्ने अवस्था। आफ्नो शरीर बोकेर पनि 2 किलोमिटर त्यो ठाडो पहाडमा आउन गाह्रो भइसकेको, किनकि दिनभरि बजारमा, दिनभरि हिँडेको, अब बेलुकातिर बल्ल फर्कियो। अनि यो 2 किलोमिटर माथि आउनु भनेको, त्यो पनि सामान बोकेर, त्यो भनेको चुनौती, बडो गाह्रो कुरा। किनकि थकान नलागेको भए त्यो समस्या थिएन। एकदम थकानले चुर भइसकेको अवस्था नम्बर 1, र अर्को फेरि आफ्नो शरीर मात्रै बोक्ने होइन, अब भारी बोक्नु पर्यो नम्बर 2। अनि त्यो भारी बोकेर आउँदाखेरि शरीरलाई लुच्दै तलबाट माथि आइरहँदा गाह्रो त भयो। मनले त विद्रोह गर्छ, मनले त के भन्छ, के मूर्खता गरेको हो, एकछिन बसे हुन्छ अथवा अरूलाई बोलाए हुन्छ, तिमीले नै सामान किन बोकेर लानु पर्यो, यो बडो गाह्रो छ, वाङ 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 गर्छ मनले। त तर्क त गर्छ, मन त बडा चलाक छ।
अनि विकासानन्दको मनले पनि यस्तो यस्तो चालाकी कुरा त गर्छ नै। अनि हो अब यो अवस्थामा त्यो 2 किलोमिटरको पीडा, यो शारीरिक पीडा, तर वाउ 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 गऱ्यो भने मानसिक पीडा बन्छ फेरि। यो 2 किलोमिटरको पीडालाई यो ज्ञानको इम्प्लिमेन्टेसन दिएर कसरी काट्न सकिन्छ? दिस इज द क्वेसन है। यहाँ पीडा छ अगाडि, त्यो पीडाबाट बाहिर त आउनु पर्यो, नत्र त म मजाले चाहिँ माथि जान्न। आफूलाई गाली गर्दै माथि जानु भनेको रमाइलो होइन फेरि। तेरी यस्तो पनि उस्तो पनि बोक्नु पर्यो, यसपछि के हुने होला, थकाइ लाग्छ, निद्रा लाग्दैन, आदि इत्यादि धेरै थकाइ लाग्छ, निद्रा पनि लाग्दैन, यस्ता यस्ता विचार आयो भने त बडो गाह्रो हुन्छ, मनले बडो विद्रोह गर्छ। अनि यो व्यक्तिले, जसलाई हामी मैले भन्ने गर्छौँ, मैले के गर्ने त भने हेर्नुहोस्, यो कालखण्ड जुन छ नि, यो अहिलेको समय, यो अहिलेको समयमा मैले जुन बोकिरहेको पीडा, पहिलो कुरो एभ्रिथिङ इज चेन्जेबल। संसारको सबै कुरा परिवर्तनशील छ, किनकि ज्ञान यही हो। त्यसकारण यो पीडा पनि परिवर्तनशील छ। पहिलो कुरा हेर्नुहोस्, पीडा जस्तो सुकै होस् यो परिवर्तनशील छ भन्नासाथ आधा समस्या त त्यही गयो। तेरी यसको मतलब यो रहँदैन। हेर्नुहोस् है, स्टेप 1 मैले के गरेँ भने यो समस्या त परिवर्तनशील छ, यो त ठिक्को भएर चाहिँ सधैँ बस्न आएको पीडा त होइन, यो जान्छ। चाहे डिभोर्सको पीडा होस्, चाहे जेलमा बस्नु पीडा होस्, चाहे बिरामी भएर चाहिँ अस्पतालमा थन्किने पीडा होस्, यो सबै परिवर्तनशील छ। वाट एभर इट इज हो। अब यहाँ मेरो केसमा त यस्तो पीडा होइन कि यहाँ 2 किलोमिटर चढ्ने पीडा मात्रै, त्यो पनि थकाइले चुर भएको बेलामा 2 किलोमिटर चढ्नु पीडा थियो, त्यो पनि भारी बोकेर। तर ज्ञान योगले मलाई कहाँ पुर्याइदियो त भन्नाले दिस इज चेन्जेबल। अहिले छ, एकछिन नहुँदैन, राइट? इट इज चेन्जिङ। त्यो भन्ना साथ नै, चेन्ज भन्ना साथ नै हल्का फिलिङ भयो, ठिकै छ नि त, यो रहिरहने कुरा होइन, चेन्ज हो, राइट? आधा गयो, अब अझै आधा बाँकी छ, अझै बोझ त बाँकी छ। अनि अर्को ज्ञानको प्रयोग कसरी भयो त भने, ज्ञान योगको प्रयोग यो कालमा, यो काल त्यो बेला चाहिँ झन्डै चाहिँ 3:30 जति बजेको, यो 3:30 मा म घाटसिन्नामा छु। अब यो 4 बजे पछाडि त यो समस्या छैन मसँग। हेर्नुहोस् है, यो समस्या त 3:30 बजेको समस्या हो। समय त अगाडि बढ्छ, 4 बज्छ, 5 बज्छ, 6 बज्छ, 7, 10 बज्छ, भोलि हुन्छ। त्यसकारण एउटा अर्को कालखण्डमा, यानि आधी घण्टा पछिको कालखण्डमा मेरो समस्या छैन, छ छैन, सक्यो। त्यसपछि भारी त अझै थियो, तर मेन्टल प्रब्लम भएन, मन चाहिँ बडा शान्तसँग गयो। उसले विद्रोह गरेन, उसले कचकच गरेन हो। शरीरलाई त गाह्रो भइरहेको थियो, त्यसलाई चाहिँ साक्षी भएर हेर्दै आएँ। यो गधा जस्तो शरीरलाई साक्षी भएर हेर्दै आएँ, मन शान्तै रह्यो। अनि त्यो पीडाजनक यात्रा पनि मेडिटेटिभ नै रह्यो। सो दिस इज द इम्प्लिमेन्टेसन अफ ज्ञान, राइट? यो हो अनुभवमा आएको, अनुभवमा, यसलाई अनुभवमय प्रज्ञा भनिन्छ। व्यवहारमा यसरी उतार्ने हो, अनि बल्ल गएर यो ज्ञान चाहिँ तपाईको लागि विजडम बन्न जान्छ। अब नलेज होइन, नलेज अरूबाट आएको भयो, यो विजडम बन्छ तपाईँ भित्रबाट। अब यो तपाईको ज्ञान भयो, इट इज योर ज्ञान।